माया नै माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा सिनारी हाम्रो धेरै पुरानो प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा सपनाको संसारमा मन त भुलेने पिरतेको दुनियामा आइपुग्ने सपनाको संसारमा मन त भुलेने पिरतेको दुनियामा आइपुग्ने मन रमाउँछ होस राउँछ मन रमाउँछ होस राउँछ तिमी हाँसिद हिमाल झै तिमी हाँसिद हिमाल झै माया नै माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमलाई भेट्न पुरस्कार त कसरी दिन्छ कसरी दिएन त्यो समय बताउँछ एउटा लाटो सिधा भाइले पाएर मारेको छ साला भाइ मार मनमा मेरो आगो छ अधिहुरी चलेको छ मनमा मेरो आगो छ अधिहुरी चलेको छ मौसम पनि बदलेको छ मायाको तिर्खा लागेको छ मायाको तिर्खा लागेको छ जुन देखे जुन राम्रो घाम देखे घाम के भएको लाउन मलाई सत्य राम राम के भएको लाउन मलाई सत्य राम राम अञ्जनाको आँखै राम्रो जमुनाको जिउ डाल राम्रो सृजनाको हेराई राम्रो पार्वतीको आँखै राम्रो जुन देखे जुन राम्रो घाम देखे घाम हे फुल फुल्यो भनैमा सोच आफ्नो मनैमा तरुणीको भनै चञ्चली सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले फुल फुल्यो भनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले हे हे दाँत फुक्लेको बाजे पनि स्वास्नी ल्याउँछु भन्थे हे फुलेको दारी जुङ्गा तलाएर हिँड्थे हे हामी जस्तो तन्नेरीलाई खोजी कहाँ पाउँथे लान्छु मात्र भन्नुपर्छ सलाम ठोके आउँथे सलाम ठोके आउँथे फुल फुल्यो भनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले हे हे आई मैको भर हुँदैन भन्थे हाम्रा बाले हे लोग्नेलाई ठिक्क पारे गर्नु गर्छन् अरे ए यता ठिक्क उता ठिक्क आगो सल्काउँछन् रे भन्टाङ भुन्टु घरमै छोडी पहिला जान्छन् अरे पहिला जान्छन् अरे ए फुल फुल्यो फुल फुल्यो भनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले मैले रागत बगाए मैले रागत बगाए मैले रागत बगाए मैले ज्यान चढाए मैले आमर प्रेम ठानेर आमर प्रेम ठानेर मैले ज्यान चढाए मैले ज्यान चढाए मैले ज्यान चढाए मैले
सिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ यो त हाम्रो साइनस गासेको कुरा अब मेरो इभ्यालुएसनमा चाहिँ हरिजीको आवाज दर्द भरा छ यो गीतमा अब उहाँ गाएको सोध्नेछ आज उहाँलाई र आफैले कभर गर्नुहुनेछ अनि विशेष गरी तपाईँहरूको भेटघाट भएको चाहिँ कति टाइम भयो होला हजुर नमस्कार मेरो नाम कर्ण जङ्गायमाजी ये एउटा त म यहीँ सञ्चारकर्मी पनि हो र म व्यवसायी धन्यवाद अनि हाम्रो साथमा हुनुहुन्छ उहाँ पुना गौतम सर र हरि उदासी सर आज चाहिँ हामी विशेष गरी यो के भन्छ यो विवादित कुराहरू भन्दा पनि आज चाहिँ उहाँहरूको बारेमा एउटा रमाइलो उहाँले उहाँलाई कति चिन्नु भएको छ र उहाँले उहाँलाई कति चिन्नु भएको छ एउटा सम्पूर्ण तरिकाले एउटा पोजिटिभ भाइब जाने खालको एउटा न्युजलाई चाहिँ हामी बाहिर ल्याउँदैछौँ आज हजुर अब उहाँको र मेरो भेटघाट हरि उदासीजी र मेरो भेटघाटलाई यदि नारायण गोपालको त्यो सुमधुर सङ्गीतबाट व्यक्त गऱ्यौँ भने अलिकति अतिशयोक्ति ठहरिएला सिनारी हाम्रो धेरै पुरानो लागेको मात्रै हो चिनारी धेरै पुरानो चाहिँ होइन तिन चार वर्ष अगाडि मैले उहाँलाई टेलिभिजनको पर्दामा युट्युबको पर्दामा देखेको फिल्म लाइनमा उहाँको नाम सुनिएको हो म फिल्मको किरो होइन तर हरि उदासी आफैमा एउटा टिपिकल नाम आक्रामक वक्ता र अलिकति प्रभावशाली रवैया भएको व्यक्तित्व हो भनेर चाहिँ थाहा पाएको र अर्को उहाँको परिचय चाहिँ उदित नारायणको अर्को भर्जन भनेर पनि मैले चिनेको र को इन्सिडेन्ट के भयो भने एकचोटि हामी एउटा इभेन्टमा एउटा कुनै प्रोग्राममा सँगै थियौँ र पछि युट्युबले एउटा भिडियो गर्दा तपाईँहरू जस्तै भाइ बहिनीहरू आउनुभएको थियो र हाम्रो एउटा डुएट डिबेट पनि भएको थियो जुन अति भाइरल हो 5-6 लाख ट्रेन्डिङमा ट्रेन्डिङ अहिले त मिलियन भ्युजको सलामी खा होला होइन भन्नुभयो अब उहाँ उदित नारायण झाले जस्तो गाउनु पनि हुन्छ भन्ने हामीले सुनेका छौँ हरि उदासीजीले अब उहाँले चाहिँ पुण्य गौतमजीलाई चिन्नु हुँदाखेरि चाहिँ कति बेला भेट्नु भयो र कसरी चिन्नुहुन्छ अब यस्तो उहाँले भनिहाल्नु भयो होइन अब म चाहिँ के भनेदेखि चलचित्र फिल्डमा कलाकारिता फिल्डमै थिएँ होइन अब यो बोल्ने क्रम कसरी सुरु भयो भन्ने खालको कुरा आयो बोल्ने क्रम कसरी सुरु भयो भनेर अब मेरो मम्मी बिरामी हुनुहुन्थ्यो वीर हस्पिटलमा हुनुहुन्थ्यो वीर हस्पिटलको एउटा सिनियर डक्टरले चेक गराउनु भएको थियो मम्मीलाई अनि त्यही क्रममा मिडियाका साथीहरू आउनुभयो अब म त कलाकारिता क्षेत्रको कुरा गर्ने होला भनेर भन्ठाने होइन अनि उहाँहरूले यहाँ होइन भन्दा बाहिर भित्रभित्र लिएर गएर मलाई एक ठाउँमा कुनामा लिएर गएर चाहिँ हाम्रो के अरे छवि र शिल्पाको वाद विवादको कुराहरू ल्याउनु भयो त्यति बेला म पनि कलाकारिता क्षेत्रको मान्छे कलाकारिता क्षेत्रको हिसाबले म एकदम आक्रामक ढङ्गले बोलेँ होइन त्यो भाइरल भयो त्यो भाइरल भइसकेपछि अटोमेटिकली त्यो भयो र अनिखेरि उहाँको विषयमा मैले धेरै अगाडिदेखि नै मैले हेरेको हुँ उहाँको होइन बोल्ने शैलीहरू बोल्ने एकदम ठेट बोल्ने उहाँको एकदम चाहिँ हुन्छ नि एउटा एनर्जी पावर त्यो खुब मनपर्थ्यो मलाई तर एउटा मनमा नै एउटा प्रश्न पनि गर्थेँ यो मान्छे को होला अर्काको विषय किन बोलेको होला यो के कारण बोलेको होला मलाई त्यस्तो लाग्थ्यो कि उहाँलाई होइन किन बोल्यो होला अर्कै विषयमा किन बोल्यो होला किन टाउको दुख्यो होला जस्तो लाग्थ्यो होइन सोसियल मिडियाले तपाईँ पनि बोल्नु भएको थियो अनि म हेरेँ होइन पछि अनि हुँदै हुँदै गर्दा अनि उहाँलाई मैले चिनेँ हो ठिक हो सही कुरा एउटा किनभने एउटा आवाज बुलन्द गरेको छ एउटा सही कुरा बोलिएको छ हरेक कुराहरू अनि त्यसपछि मैले कमेन्ट हेर्थेँ र उहाँको कुराहरू हेर्थेँ अनि भक्तपुरको एउटा काण्ड उहाँको हेरेको थिएँ भक्तपुर काण्ड झन्डै उहाँलाई आछु आछु पारेर एउटा चाहिँ लिएर गएँ यो मान्छे कारण यो चाहिँ इनर गलत हो नि पाउनु त केही पनि छैन नि बोलेर होइन तर पनि एउटा न्यायको पक्षमा राम्रो पक्षमा होइन आफूले बोल्दाखेरि कसैलाई केही हुन्छ भनेदेखि ए पुण्य गौतम भन्ने मान्छे त धेरै ठुलो मान्छे हो सही मान्छे हो भने पछि हामी सङ्गत भयौँ हामी सँगसँगै यस्तै उहाँले भने जस्तै गरी होइन अब उहाँले भन्नुभयो एकदम छोटो समय हाम्रो 4-5 वर्षको अन्तराल हो तर 4-5 वर्ष जस्तो कसैले पनि सोद्धा पनि सोध्दैन लाग्दा पनि लाग्दैन होइन हाम्रो भेटघाट एकदम 4-5 वर्ष जस्तो हुँदै हुँदैन होला त्यति बेला कहीँ एउटा जस्तो डिबेट पनि भन्नु मिल्दैन त्यसलाई हामी डिबेटमा पनि होइनौँ होइन डिबेट गरेर पुण्य गौतम र हरिदासीको लडालड गर्छ हरिदासीले चाहिँ पुण्य गौतमको बङ्गरै खुसियाइदिन्छ पुण्य गौतमले चाहिँ अब पनि आफ्नो तरिकाले हरिदासले पेल्छ भनेर त्यो खालको कन्ट्रोभर्सी पनि होइन हामी त्यसमा कहिले पनि वैचारिक कुरा गऱ्यौँ होला कतै तर आत्मीय रूपमा हामी कहिले पनि टाढा छैनौँ र अहिले पनि छैनौँ र पुण्यजी यहाँ हुनुहुन्छ उहाँलाई पढ्दाखेरि म हर हमेसा
उहाँले मलाई 12 बजी कल गर्नुहुन्छ भने हरिजी मलाई आपत पऱ्यो म 100% उपस्थित हुन्छु राति 12 बजी पनि कुनै पनि एनी टाइम एभाइलेबल हुन्छु म र उहाँ एउटा तपाईँले कति हेर्नु भएको छ कति मिडियाकर्मीलाई थाहा होला कति दर्शकहरूलाई पनि थाहा होला हामीलाई जेसुकै भने पनि गाली गलौज त म पहिला निन्दा लाग्दैन थियो कमेन्ट हेर्दाखेरि निन्दा छटपटाउँदैन थियो यता फर्किने उता फर्किने पछि त अनि उहाँको पनि हेरेँ मैले ए पुण्यजीले पचाउनु भएको छ नि म किन नपचाउने यो त गाली गर्दै भने त्यस्तो खालको लाग्यो होइन अनि त्यस कारण मैले उहाँको एउटा चाहिँ अहिले पनि बोल्छु त्यो प्रधानमन्त्रीको आउँछ होइन अनि अहिले अहिले चाहिँ मलाई चाहिँ त्यो कस्तो लाग्छ भनेदेखि त्यो ती कुराहरू र पुण्य चाहिँ जिज्ञा आउनुहुन्छ उहाँ अहिले पनि भन्छु म कहीँ तपाईँलाई केही पर्दा यो त एकदम कस्तो भनेदेखि उहाँ अलिक सलिन व्यक्ति हुनुहुन्छ उहाँ न झगडा गर्नुहुन्छ न केही गर्नुहुन्छ त्यो होइन म हुन त म फेरि गुन्डा होइन है फेरि अब यहाँ यो म अलिकति आक्रामक शैलीको छु पऱ्यो भने बजाउँछु भने दुई चार मुर्गी हाल्नु पनि पछि पर्दैन है म चाहिँ यो म यो स्वभावको अन्याय अत्याचारबाट है फेरि यो यो हिसाबले म गुन्डा गर्दै होइन उहाँहरू पनि मेरो अब अहिले उहाँलाई साँची राखेको होइन उहाँले भन्नुहुनेछ हाम्रो बारे भन्नुहुनेछ म त्यो खालको टाइपको मान्छे हुँ त्यस कारणले अहिले पनि पुण्य गोप्तलाई बिना कसैले बिना कारण उहाँमाथि चाहिँ के जाइ लाग्छ भनेदेखि म आइलाग्छु है यो कुरो कन्फर्म हो कन्फर्म है सुन्नुहोस् अनि उहाँको मैले बोलेको शब्द उहाँले बिर्सनु भएको छैन उहाँलाई सोध्नु होला मैले के भन्ने गरेको छु भने पुण्य गौतमको लागि त्यस्तो पऱ्यो भने पुण्य गौतमको गर्दन तल हुन्छ मेरो माथि आऊ आन होइन हो एकदम डेफिनेटली डेफिनेटली बडी गाडी भन्दा पनि फरक पर्दैन होला तपाईँले ठ्याक्कै एउटा कुरा चाहिँ मेमोराइज गरिदिनु भयो हजुर जब चाहिँ पुण्यजीलाई चाहिँ आक्राउनु भएको थियो युट्युबका साथीहरू एकपटक हो त्यतिखेर तपाईँले भन्नुभएको थियो कसले गरेको म ठोक्छु भनेकै हो भनेकै हो होइन मैले गरेर मैले मैले गरेर केटाहरूलाई जेलमा के हो एउटा तरिका हुन्छ भने दाइ मिस्टेकली भयो हाम्रो सरी भने केटाहरू यस्तो यस्तो मैले गएँ पनि यो एउटा यो पनि तरिका हो तिमीहरूसँग के हो अरे कि तिमीहरूले जान जाने गरेको हो कि होइन भने एउटा कुरा के छ भने मेरो तपाईँको जस्तै मेरो स्मृति शक्ति तेज छ स्मरण शक्ति अर्को कुरो म दैनिक डायरी लेख्ने हुनाले ती मितिहरूमा तपाईँले मलाई लगाएका गुणहरूलाई मैले शब्दमा चित्रित गरेको छु र कुनै दिन किताबमा आउँछ ढुक्क हुनुहोस् र मलाई जहाँसम्म लाग्छ हरिजी त्यस्तो मान्छे हो धेरै मान्छेहरू पन्छी बोल्न अस्वीकार गरे पपुलिस्ट कुरा गर्ने मान्छेहरू छन् तर हामी त आलोचनालाई आलोचना सरह पचाइदिन सक्ने हैसियत राख्छौँ किनभने जहाँ गाली छैन त्यहाँ तालीको के मजा क्या नर्क छैन भने स्वर्गको कुनै अस्तित्व हुँदैन भन्ने पनि एउटा चलन छ त्यस कारणले मलाई एकदम संक्षिप्त रूपमा के भन्नु छ भने जस्तो नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्वादी दार्शनिक ज्यापाल सार्पले भन्नुभएको छ यदि तपाईँ आफैमा गौरवान्वित र सम्मानित हुन चाहनुहुन्छ भने अर्काको आत्मसम्मानलाई पनि कदर गरिदिनुहोस् किनभने मान्छे आफैमा अस्तित्ववादी पनि छ मार्क्सवादी पुँजीवादी केकेवादी भन्दा माथि ऊ अस्तित्ववादी छ अब हरिजीको यो स्टाइलिस तपाईँ देख्नुहुन्छ चट्ट चस्मा कालो कहिले हरियो हुन्छ मान्छे हिरो हो नि उहाँ उमेरमा मभन्दा अलिकति भाइ हुनुहुन्छ तर धेरै उहाँमा त्यो बक्सरको क्षमता पनि छ अनि लडाकु पनि हुनुहुन्छ अनि अब उहाँको एउटा मिथ हो बङ्गारा झार्नी भन्ने उयो जहाज डुब्यो भनेर भन्छौँ टाइटेनिक त डुबेको हुँदैन तर अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध यदि लड्नुपर्छ बङ्गारा झार्नुपर्छ भने बरु अहिले बङ्गारा झारिदिन्छु बदलामा एउटा सुनको बङ्गारा हालिदिन्छु भन्नुहुन्छ उहाँ त्यस कारणले गर्दाखेरि उहाँको एउटा के छ भने मलाई पर्दा उहाँ बोल्नुभएको छ म टेकुसम्म पुग्नु भएको छ म हिरासतमा बसेको ठाउँमा पनि पुग्नु भएको छ आवाज बुलन्द गर्नुभएको छ हो हरिजीको व्यस्तता छ उहाँको व्यस्तता के छ भने सिनेमा कर्ममा उहाँ लाग्नु भएको छ गायन पनि उहाँको फिल्ड हो अब रायमाझी सरलाई पनि यो बिचमा यसो दाल दाल तरकारी भने जस्तो चट्ट चट्ट जस्तो केही उहाँले आफ्नो अभिव्यक्ति राखेपछि हामी केन्द्रित हुन्छौँ खुलस्त राख्नुभएको हुन्छ हाम्रो हामीमा कुनै प्रशंसा उहाँले हाम्रा कुराहरू गलत कुराहरू उहाँले भनिदिनुपर्छ होइन नराम्रो पक्षहरू भए पनि भनिदिनुपर्छ होइन चाहिँ एकजना फेरि चाहिँ उहाँलाई चाहिँ साँची बस्न ल्यायो भने दर्शकहरू त्यो सोध्नु होला त्यो पनि होइन उहाँलाई मनमा जे लाग्छ हाम्रो बारेमा जे देख्नुहुन्छ उहाँ जजमेन्ट गर्ने क्षमता मजाले ल तपाईँले चाहिँ उहाँ दुईजनालाई जज गर्नुभयो भने एउटा पोजिटिभ हिसाबले जज गर्नुभयो भने चाहिँ कसरी गर्नु पहिला कहिले चिन्नुभयो त्यो सबभन्दा ठुलो कुरो के भने पोजिटिभ नेगेटिभ दुइटै कुरा गर्नु पऱ्यो देखेको भए भन्नु पऱ्यो किनभने दुई वर्षसम्म मसित लगातार पुण्य सर पुण्य गौतमजी मसँग 2 वर्ष भइसक्यो यहाँ बस्नु लागेको मेरोमा बस्यो भनेर पुण्यजीलाई मैले हाइफाई गराउनु पनि छैन मेरोमा बस्नु भएन भनेर पनि उहाँलाई गर्नु छैन किनभने उहाँको र मेरो राम्रो रिलेसन छ सबभन्दा पहिला 2 वर्षदेखि उहाँको र मेरो सङ्गत छ
र म पनि सामाजिक अभियन्ता र उहाँ पनि सामाजिक अभियन्ता भएको कारणले गर्दा हामी दुईटै एउटै कार्यक्षेत्र एउटै भएको हुनाले उहाँलाई मैले मूल्याङ्कन गर्ने धेरै बाटाहरू देखेको छु। किनभने लकडाउनदेखि उहाँको र मेरो परिचय भएको खाइ नखाइ कुनै दिन रात दिन नभनी कसैले एक कल फोन गरेको भरमा कहाँ जानु छ र कसलाई के गर्नु छ कसलाई सेवा गर्नु छ कहाँ दुखी दुःख मर्कामा परेका छन् को भोका नाङ्गाहरू छन् उहाँ हर समय पुग्नु भएको छ। त्यति मात्र नभएर समय भएन भने ल मलाई लिएर जाउँ ल रामेश्वर मलाई लिएर जाउँ भनेको ठाउँहरू धेरै छन्। त्यो कारणले मैले उहाँलाई यति राम्रोसँग चिन्छु। उहाँको ठाउँ मेरो ठाउँ अलग होला तर व्यक्ति भनेको हामी यति छौँ कि अब एउटै एउटै परिवारलाई त दुईवटा मुठो भन्नु भएन एउटा साथीभाइलाई के भने यति मैले हृदयदेखि उहाँलाई जानेको छु त्यो कुराको हिसाबै गर्नु पर्दैन। उहाँलाई मैले केसम्म भनेको भने सर पुण्य सर तपाईँ सामाजिक कार्यक्रममा यति हिँड्नुहुन्छ यति गर्नुहुन्छ तपाईँलाई दुःख छ खर्च छ खाइ नखाइ रात दिन सुते सुती नसुती किन यसरी जानुभएको छ भनेर मैले उहाँलाई भन्दा मेरो जीवनै अब यसैमा समर्पित भयो। म एउटा त राजनीति क्षेत्री राजनीति कर्मी अझ त्यो माथि पनि सामाजिक अभियन्ता नभएर सामाजिक होइन अब अभियन्तै हो त्यसले गर्दाखेरि म यत्रो पिएचडी होल्डर पिएचडी गर्न लागेको व्यक्ति सबै चिज यसैमा समर्पण गरेँ भने अब दुई चार वर्ष हो यसमा म राजनीतिमा माथि जान लागेको छु त्यस कारणले म यो क्षेत्रमा नलाई छोड्दैन म जसरी भए पनि गर्छु भनेर उहाँले भन्नुभएको छ। अझ नजिकबाट हेर्ने हो भने त अझ कुनै कुराहरू त उहाँसँग उहाँले मसँग पनि सल्लाह लिइरहनु भएको छ रामेश्वर तपाईँ यस्तो मान्छे हो तपाईँ एकदम सही निर्देशन सही मार्गदर्शन देखाउने मान्छे त्यस कारणले तपाईँको मलाई आवश्यक छ ल मलाई सरसल्लाह दिनुहोस् भनेर भन्नुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्छ अझै अमेरिका जान्छु म तिन वर्ष ए मलाई अमेरिका जानको लागि भिजा आइरहेको छ मलाई पठाइराख्नु भएको छ ल आइज भनिराख्नु भएको छ रामेश्वर म के गरौँ म देशको निम्ति यहीँ लड्न लागेको मान्छे उहाँ बोलाइरहेको छन् एउटा मेरो करियर अर्को मेरो समाजलाई परिवर्तन गर्ने कुराहरू दुईवटा अलिकति मैले कुरा काटेँ। हार्वर्ड युनिभर्सिटीबाट फ्युचरमा पोस्ट डक्टरेट गर्नको लागि मलाई त्यहाँ भएका एकदम रिनाउन्स प्रोफेसरहरूले मेरो कुराकानी भइरहेको छ। एनिवे सरको अब हरिजीप्रतिको मूल्याङ्कन आओस् त्यो कारणले गर्दाखेरि उहाँलाई मैले दुई वर्षदेखि चिनिरहेको छु उहाँको उहाँले गरेका कामको प्रति म धेरै आभारी छु र उहाँले दिएका उहाँले गरेका कामको प्रति म जहिले पनि उहाँसँग हातमा हात मिलाएर अघि बढ्ने प्रयत्न गर्दछु। उहाँको पोजिटिभ कुराहरू सबै नै हो नेगेटिभ कुराहरू अहिलेसम्म मैले देखेको छैन। यदि त्यस्तो भयो भने उहाँलाई पनि औँला उठाउने मेरो धारणा हुन्छ अब औँला उठाउने अब हरिजीलाई हरिजीको कुरो गर्नुहुन्छ भने हरिजीलाई त आज होइन मैले त लगभग दसौँ बाह्रौँ पन्ध्र वर्ष फेस टु फेस यति पुरानो नदेखेको तर उहाँको कार्यक्षेत्रले गायन क्षेत्र भयो उहाँका इन्टरभ्यूका कुराहरू भयो राजनीति के अरे यसरी चलचित्रको उसले मतलब हाम्रो तपाईँले भन्नाले उहाँलाई देखेको चाहिँ मैले फर्स्ट टाइम हो अहिले फर्स्ट टाइम हो सिनेमामा देखेको फेस टु फेस चाहिँ अहिले देखेको पर्दामा देखेको कति वर्ष भयो तपाईँले मैले पर्दामा देखेको त लगभग उहाँलाई आठ दस वर्षै भइसक्यो होला तर यहाँको अहिले मैले अघि पनि मैले त्यो अर्को इन्टरभ्यूमा पनि मैले भने उहाँ दिँदाखेरि उहाँलाई भने मैले उहाँलाई के भने हरि सर तपाईँको र मेरो चिन्जान भएको थिएन तर आज फर्स्ट टाइम भएको छ तर तपाईँको जुन बिहेव जुन तपाईँको धारणा हो जुन तपाईँको पोजिटिभ थिङ्किङ हो त्यसलाई मैले सोल्ड आउट गर्छु। किनभने सबभन्दा ठुलो कुरो के हो भने यो क्षेत्रमा लागिसकेपछि त निष्पक्षता हुनुपर्छ। यी कुराहरू कहाँबाट यहाँ हाम्रो सम्पर्क भएको त विनयजङ बस्नेको कारणले गर्दा हामी सम्पर्कमा भएका हौँ। आज मलाई पुण्यजीले निमन्त्रणा दिनुभयो म त्यहाँ गएँ किनभने राइट कुराहरूलाई हामीले जहाँ भए पनि सहयोग गर्नुपर्छ सहयोग गर्नुपर्छ र त्यहाँ समर्थन गर्नुपर्छ। त्यस कारणले पुण्यजीले भनेका कुराहरूमा म धेरै धेरै अझैसम्म कुनै चिजलाई नकारात्मक गरेको छैन सकारात्मक छ। त्यस कारणले यही उसमा उहाँसँग हरिजीसित भेट भयो हरिजी आजबाट मैले देखेअनुसार तपाईँले जसरी मैले तपाईँलाई आज मैले तपाईँलाई सम्बोधन गरेँ त्यही तरिकाले तपाईँले बढ्दै जानुहोला तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँ धेरै राम्रो उसमा हुनुहुन्छ राम्रो काममा हुनुहुन्छ क्षेत्र अरू भए पनि सामाजिक क्षेत्रमा तपाईँहरूले दिएको फैसलाले यो निर्णायक बन्नेछ भन्दै तपाईँहरूले जति बेला पनि बोलाए पनि म त्यो उसमा रामाजी सरको बारेमा चाहिँ मैले अलिकति भनौँ। अब हुन त यहाँ प्रशंसाको आदान प्रदान भन्ने अर्थमा नबुझ्नु होला जस्तो रायमाझी सर एकदम कर्मशील मान्छे
जस्तो सुकै आपत विपत्मा पनि नआतिकन सम्हालिएर अगाडि बढ्ने एउटा युवा उद्यमी हुनुहुन्छ। उहाँले माथि मानसरोवर गेस्ट हाउस पनि सञ्चालन गर्नुभएको छ। ठ्याक्कै यो जयबागेश्वरीमा त्यहाँ पेट्रोल पम्पभन्दा अपोजिटतिरबाट जाने एउटा बाटो करिडर छ। यताबाट जाँदाखेरि राइट ह्यान्ड साइडमा त्यहाँ भव्य उहाँले गर्नुभएको छ। र उहाँको एउटा अर्को विशेषता के छ भने उहाँको होटलमा जसले एकचोटि खान्छ त्यो नेक्स्ट टाइम त्यहाँ आउँछ आउँछ, त्यो स्वाद त्यस्तो मिठो पस्किनुहुन्छ। र उहाँको परिवार पनि एकदम सुखी राम्रो छ, छोरीहरू आफ्नो उहाँको जान आफैमा पनि म्याडम एकदम क्रियाशील व्यक्तित्व, अभियन्ता हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ। रायमाझी सरको आफ्नो अनुभव छ र उहाँले जहिले पनि फेयर जजमेन्ट गर्नुहुन्छ। अब हामीतिर केन्द्रित हौ उदासीजी, जसरी तपाईँ त अब कलाकार पनि हो होइन, तपाईँले पुण्यजीलाई समर्पण गर्दै कुन चाहिँ गीत गाउनुहुन्छ? यसो गरी अब तपाईँले पनि भन्नुभएको, धेरै दर्शकले पनि भन्नुभएको, एउटा कुरो चाहिँ कस्तो अहिले एउटा एकदम अप्ठ्यारो परेको फर्सी जस्तो भएको छ, जस्तो फोटोकपीमा यहाँ कुनै पनि नहुन्छ, जस्तो शीतल केसी राजमलको फोटोकपी गर्दाखेरि कतातिर हुनुहुन्छ होइन, ल शीतल शीतल है झनै राम्रो, हामी नजिकै नजिकै साथी हो, नजिकै साथी हो, शीतल शीतल शीतलगोरो चाहिँ नजिक छौँ हामी। अनि शीतललाई मैले भन्ने गरेको छु के गर्ने, अब सबैले यसरी अब ट्याग लगाइदियो ट्याग लगाइदियो यसो भयो भनेर उसलाई पनि भन्छ, उसलाई पनि बिचरा घाटा छ र मलाई पनि उदित नारायण उदित नारायण भन्दा मलाई पनि घाटा छ घाटा छ है, किनभने मेरा गीतहरू थुप्रै छन्, कहिलेकाहीँ म आफै पनि बाटोमा हिँड्दा मेरो गीत बजिरहेको हुन्छ, म त उदित दाईको भनेर पो भनिदिँदैछु कि, अब कहाँ हुने गीत त मेरै हुँदैछ सुन्नुहोस् है। त्यस कारणले यो कुरा श्रद्धेय दाई हुन्छ, एकदम सम्मानीय दाई उदित नारायण झा, उहाँको म किन भयो भन्दाखेरि त्यो मैले चाहेर भएको होइन, उहाँको लिने हरकत स्टाइलहरू हुन्छ स्टाइलिसहरू, र फेरि म प्लेब्याक सिङ्गर पनि हुँ जस्तो चलचित्रमा गाउनुपर्छ, त्यसले गर्दाखेरि त्यो एउटा वजनले गर्दाखेरि त्यतातिर भएको म गाइदिन्छु है त। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, सपनाको संसारमा मन त भुलेने, पिरतीको दुनियाँमा आइपुग्ने, सपनाको संसारमा मन त भुलेने, पिरतीको दुनियाँमा आइपुग्ने, मन रमाउँछ होस राउँछ, मन रमाउँछ होस राउँछ, तिमी हाँसिद हिमाल झैँ, तिमी हाँसिद हिमाल झैँ, माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, वन्डरफुल हजुर। चिनारी हाम्रो धेरै पुरानो रही झैँ लाग्दछ, यो त हाम्रो साइनोसँग गाँसेको कुरा हो नि, हाम्रो नातासँग गाँसेको कुरा, र धेरै गीतहरू छन् जस्तो अब म विभिन्न जस्तो आवाज पनि गर्छु, जस्तो मेरो पहिलो चलचित्र सुपर डुपर भएको जो भाइमारा 65 डेज चलेको मुभी, त्यसमा अनौठो कुरा सुनाउँछु म तपाईँलाई आज हामी यो भएको, सुशील छेत्रीले अभिनय गर्नुभएको छ त्यसमा, नायक सुशील छेत्री, सुशील छेत्री त्यहीबाट एकदम स्पिडली फ्रिज भएको मान्छे एकदम स्पिड गयो, त्यसपछि सुशील छेत्री जनयुद्धको सुटिङमा गयो, यता हलको डेट फिक्स भइसकेको, हलमा फिल्ममा आउन लागिसक्यो, तर अप्ठ्यारो विषय कहाँ पऱ्यो, 7 ठाउँमा सुशील छेत्रीको डबिङ छुटेछ, सुशील छेत्री सम्पर्कमा छैन, फिल्म हलमा लाउनु पर्यो, अब म के गरौँ, वाट क्यान आई डु, ठुलो आपत पऱ्यो, आपत परिसकेपछि मैले त्यो टेक्निसियनलाई भने सुशीलको आवाज म बोल्छु, सुशीलको डबिङ म गर्छु होइन भन्नु, अन्त अनि तपाईँ नचाहिने कुरा गर्ने, सुशीलको आवाज तपाईँले बोलेर हुन्छ भनेर मलाई टेक्निसियनले भनिसके पछाडि, म त त्यति बेला नयाँ डाइरेक्टर अहिले पेलले पनि मिल्यो, अहिले भयो त डाइरेक्टर साहब अब हजुरले बोल्नुहुन्छ भन्थ्यो होला, त्यति बेला तपाईँले बोलेर हुन्छ भनेर थर्काए कि मलाई, होइन ल हेर्नुहोस् हुन्छ कि हुँदैन भने, अनि मैले सुशीलको आवाज बोलेँ, 7 ठाउँ बोलाएको छु, 1 ठाउँ आवाज सुन्नुहोस् है, सुशीलको पुरस्कार त कसरी दिन्छ कसरी दिएन त्यो सबैले बताउँछ, एउटा लाटो सिधा भाइले पाएर मारेको छ साला भाइ मार, चार्ज हुन्छ सुशीलको आवाज पनि बोलेँ मैले, 7 ठाउँ सुशीलले
पछि हलमा लाग्दै सुशीलले पनि थाहा पाउन सकेन. यहाँनिर अब सुन त भन्दा ठिकै छ त भन्छ. ए तिमीले बोल्यो भन्दा मैले बोले नि त. भनेपछि यस्ता कुराहरू के जस्तो सेम टु सेम मिल्यो. भनेपछि अब मेरो पहिलो मैले प्लेब्याक भाइमारबाटै सुरुवात गरेँ प्लेब्याक सिङ्गरको रूपमा होइन. अब मिल्छ होइन. त्यो चाहिँ मलाई हाम्रो भोजपुरी गायिका विनिता कार्की डुएटसँग हो यो होइन. त्यति बेला म नयाँ गायक दीपक लिम्बू चलेको गायक. दीपकजीले एउटा गीत गाउनुभयो, मैले एउटा गीत गाएँ, उहाँ चलेको गाएँ. तर दीपकजीलाई पनि उसिनेर मैले गाएको गीत हिट भयो है त्यति बेला. मिडियाहरू त्यसरी बजाउनु भयो त्यो गाउँछु है. मनमा मेरो आगो छ अधिहोरी चलेको छ. मनमा मेरो आगो छ अधिहोरी चलेको छ. मौसम पनि बदलेको छ. अरे मायाको तिर्खा लागेको छ. मायाको तिर्खा लागेको छ. यो गीत गाएँ मैले चाहिँ मैले गाएको थिएँ होइन. त्यति त्यति बेला होइन. अब होइन सबै एउटा गाउनु अब अरू टुक्रा टुक्रा होइन हजुर शब्द तिर्ने हो. धेरै अगाडिको मुभी हो यो 65 डेज चलेको मुभी त्यति बेला है. त्यति बेला 65 दिन चलेको फिल्म हो यो होइन. अनिखेरि मैलै कम्पोजर मेरै लिरिक्समा दिपकजीले गाउनुभएको चाहिँ त्यो त्यो म गाउँछु है त्यसमा. अच्छा एउटा खबर सोध्नु भन्नुभयो. सुशील छेत्रीजीको नाकमुख देखिया छैन, कहाँ हुनुहुन्छ? सुशीलसँग मेरो पोर एक वर्ष अगाडिसम्म त कन्ट्याक्ट भएको हो. दिलीप र म चाहिँ दिलीप रायमाझी र म चाहिँ एउटा खाँदबारीको प्रोग्राममा गएका थियौँ. त्यहाँ दिलीपजीले हेर्नु भएको छ नि. दिलीप मेरो डिस्कस पनि भएको थियो. झन्डै हातालाल पर्ने अवस्था पुगेको थियो त्यति बेला होइन. दिलीपसँग दिलीपसँग त्यति हातालाललाई सुशीललाई होइन. होइन म अब दिलीप र सुशीलको कुरा अब यहाँ गर्दाखेरि अब हाम्रो कुराले त्यो होला. मैले सुशीलसँग काम गरेको छु. एकदम माइ डियर नेपालमा सबभन्दा सिधा हिरोको भनेर भन्दा सुशील छेत्रीको नाम लिन्छ. एकदम सलिन. हामीले यतिका कुरा त ऊ यतिका कुरा त ऊ बोल्दैन, हाँस्छ जस्ट. हाँस्ने सलिन व्यक्तित्व होइन, सलिन व्यक्तित्व हो. अनि उसले मलाई सुशीलले मलाई कहानी सुनाएको थियो. दिलीपको र उसको कहानी सुनाएको थियो मलाई. त्यो सुन्दा के भनेको थियो भने मैले खाना नखाइकन, दिलीपले खाना नखाए, मैले नखाने, मैले नखाइकन ऊ हामी फोनमा कुरा हुन्थ्यो. एउटा रोटी हामी आदि आदि डान्समा जान्थ्यो कि डान्स भन्नुहोस् हजुर पछाडि. त्यो भन्दै थियो मलाई होइन पछाडि. अनि अनि यस्तो मिल्ने साथी, यस्तो मिल्ने साथी एउटामा सुख दुःख पर्दाखेरि त्यस्तो आपद विपदमा उसले खाना नखाएको, उसले खाना हान्ने के त्यो. अनि त्यो प्रशंसा चाहिँ मलाई घन्टौँ बसेर चाहिँ सुशीलले मलाई सुनाएको थियो. अनि उहाँ कस्तो मिल्ने साथी, जस्तो अहिले पुण्य र म हामी साथी हौ नि, हामी यो यो ढङ्गले होइन. अनिखेरि त्यो अनि त्यस्तो सुनाएको थियो कि मलाई, त्यो सुनाएको थियो. अनि त्यो सुनाउँदाखेरि मलाई चाहिँ मेरो इमेजिङ भएको थियो कस्तो राम्रो मन मिल्ने साथी भनेपछि. अनि दिलीपसँग मेरो त्यस्तो खालको गहिरो कहिले त्यो सुशीलको बारेमा कहिले पनि कुरा हुनु पाएको थिएन. अनि खाँदबारी जाँदाखेरि मैले त्यही कुरा सुन्दाखेरि है मलाई सुशील भनेको सुशील त्यो यो त बाहिर हो चाहिँ चाहिँ भित्री हाम्रो केही पनि छैन त्यस्तो. कस्तो नराम्रो चाहिँ सेन्सले कुरा गऱ्यो. मलाई त रनक्करी छुट्यो झन्नै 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 के. तिम्रो बारेमा सुशीलले के भन्छ मलाई थाहा छ, त्यस्तो पनि साथी हुन्छ त्यस्तो के. मैले त्यस्तो खालको चाहिँ भएको थियो भनेपछि मान्छे पर्दा बाहिर र पर्दाभित्र अथवा बोल्दाखेरि मिडियामा एउटा कुरा बोल्ने, अहिले भनौँ न उहाँले मेरो प्रशंसा गर्ने, मेरो प्रशंसा उहाँले गर्ने, मैले उहाँको गर्ने, बाहिर ढोकाबाट निस्किने बित्तिकै पुड्ने ए हरि होइन नि. मनमा जे हुन्छ, आत्मामा जे हुन्छ त्यो बोल्ने हो. बाहिर मिडियामा एउटा होइन, कहिले पनि मसँग पाप केही छैन. हेर्नु उहाँलाई सोध्नुभएको हुन्छ, ऊ उहाँ पनि नजिक बन्नुभयो. उहाँले मलाई एकदम खुसी लाग्यो. धेरै अगाडिदेखि चिन्नु हुँदो रहेछ. आज मेरो चाहिँ सौभाग्य हो उहाँलाई भेट्ने. उहाँको सौभाग्य होइन, मेरो चाहिँ मेरो चाहिँ सौभाग्य हो. म भाग्य भने केही भाग्य मान्दैछु. हजुर दिपोले ए त्यो मेरै कम्पोज, मेरो मेरै कम्पोज, मेरै मेरै चाहिँ लिरिक्स हो. दिपकले दिपकजीले गाउनुभएको. अनि स्वरूप पराजुली भन्ने उहाँ पनि चर्चित गायिका हुनुहुन्छ. उहाँ दुईजनाले गाउनु भएको थियो है. जुन देखे जुन राम्रो घाम देखे घाम के भएको लाउन मलाई सत्य राम राम के भएको लाउन मलाई सत्य राम राम अञ्जनाको आँखे राम्रो जमुनाको जिउ डाले राम्रो सृजनाको हेराई राम्रो
पार्वती को आँखै राम्रो जुन देखे जुन राम्रो घाम देखे घाम के भएको लौ न मलाई सत्य राम राम। यो चाहिँ एउटा मुभी चाहिँ एउटा प्लेब्याक केटाले चाहिँ गाउँछ जसलाई हेरे उसलाई राम्रो भन्छ कि उसलाई देखे उही राम्रो भन्छ उसलाई देखे उही राम्रो भन्छ। त्यो अलिकति प्लेब्याक चाहिँ सन्तोष केसी भन्ने त्यो एक्सन हिरो उहाँ पनि हुनुहुन्छ यसमा उहाँको चाहिँ भागमा परेको थियो अलिकति उहाँ चाहिँ प्लेब्याक जस्तो भएको हुनुहुन्थ्यो कि त्यस कारणले उतातिरको रोमान्स मेरो गाउँ है त छुट्टिने बेलामा अब छुट्टिनु पनि पर्छ है आज फेरि गर्नुपर्छ कुनै दिन है एउटा मेरै कम्पोज ओके मेरै कम्पोज मेरै मेरै कम्पोज मेरै हो मेरै आवाजमा सुन्नुहोस् है त हे फुलफुल भनाइमा सोच आफ्नो मनैमा तरुणीको मनै चञ्चले सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले फुल फुल बनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले हे हे दाँत फुक्लेको बाजे पनि स्वास्नी ल्याउँछु भन्थे हे फुलेको दारी जुङ्गा तलाएर हिँड्थे हे हामी जस्तो तन्नेरीलाई खोजी कहाँ पाउँथे लान्छु मात्र भन्नुपर्छ सलाम ठोके आउँथे सलाम ठोके आउँथे फुल फुल भनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले हे हे आई मैको भर हुँदैन भन्थे हाम्रा बाले हे लोग्नेलाई ठिक्क पारे गर्नु गर्छन् अरे ए यता ठिक्क उता ठिक्क आगो सल्काउँछन् रे भन्टाङ भुन्टु घरमै छोडी पहिला जान्छन् अरे पहिला जान्छन् अरे ए फुल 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 भनैमा सोच आफ्नो मनैमा तरुणीको मन चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले हे भमरा त घुम्छ रसैले यसमा चाहिँ अलिकति ऊ पनि छ जस्तो आफै सम्हालिनुपर्छ भमरा त अब घुमिरहन्छ नि अब हरिजी सहको यो बिट मार्ने बेलामा हरिजी सह खास गरी पुरा पीडा बोध हुने त अब भर्खरै पब्लिस भएको छ एउटा मैले गाएको गीत होइन हाम्रो पुण्यजीले हेर्नु भ्याउनु भएको छैन कति दर्शकले हेर्नु भएको छ होला कतिले हेर्नु भएको छैन होला कतिलाई थाहा होला कतिले थाहा नहोला रुकुमको घटना कि रुकुमको घटनामा नमराज बिकको ओन्ली लभ स्टोरी ओन्ली लभ स्टोरी है फेरि त्यसमा त्यसमा है उताप चढाव त्यस्तो केही पनि छैन अब यहाँ भाइहरू हुनुहुन्छ हाम्रो भाइले पनि खिच्नु भएको थियो मेरो चाहिँ यो गीतलाई चाहिँ छायाङ्कन हाम्रो अभिभाइ हुनुहुन्छ उहाँले पनि खिच्नु भएको थियो अमर प्रेम भन्ने अमर प्रेम र पापी दैवले एकसाथ रिलिज भएको छ हाइलेस नेपालबाट मेरै कम्पोजमा पापी दैवले मेरै लिरिक्स अनि अर्को यो अमर प्रेममा चाहिँ सुरेन उप्रेती साहित्यकार सुरेन उप्रेतीको शब्द मेरो कम्पोज र मेरो आवाजमा त्यो एउटा सानो टुक्रा गाउँ मैले रगत बगाएँ ज्यान चढाएँ मैले अमर प्रेम ठानेर अमर प्रेम ठानेर मैले ज्यान चढाएँ नरहो अभयो कालो खाती नरहोस् अभयो कालो खाडो जाति सबै मान्छे एकै हुन् भन्दै प्राण चढाएँ मैले
प्राण चढाए मैले यो खालको एकदम यो केही छैन लभ स्टोरी. मेरो इभ्यालुएसनमा चाहिँ हरिजीको आवाज दर्द भरा छ यो गीतमा. अब उहाँ गायक हुन पनि जन्मिएको, कलाकार हुन जन्मिएको, अभियन्ता त हुनुहुन्छ नै. जो वास्तवमा हामीले केही कुरामा सहकार्य पनि गरेका थियौँ. अन्तिममा बिट मार्ने बेलामा यति भन्छु, जस्तो कि विजय साई बाबुको हामीले निन्दा भर्सना गरेको होइन, उहाँको खास प्रवृत्तिलाई मिडिया सामु ल्याएर दुधको दुध पानीको पानी छुट्याइदिएका हौँ. त्यस अहिले उहाँले त्यो महसुस गरिसक्नु भएको छ. हामीले दिएको दिग्दर्शन अनुसार अगाडि बढ्दा उहाँको जय कल्याण भलो हुन्छ, होइन हरिजी? त्यही हो. त्यस कारण अन्तिममा फेरि पनि हामी भेट्ने बाचा गर्दै अहिलेलाई छुट्याउँछौँ. छुट्टिन्छौँ. नमस्कार. ल, एकदमै धन्यवाद. फेरि पनि रायमाझी सरप्रति पनि विशेष आभारी छौँ एकदम, र एसबी सर र अरू पत्रकार साथीभाइहरूप्रति पनि हार्दिक आभारी. थ्याङ्क यू सो मच. फेरि थ्याङ्क यू सो मच. नमस्कार.